नमस्कार, ओमकार टेलिभिजन को पर्दा में कार्यक्रम दीप आरती हेरा बस्नु हुने यहाँ संपूर्ण दर्शक हार्दिक स्वागत करना चाहन्छु। म ललिता सिग्देल। दर्शकबिन, आज हामी कोटेश्वर महादेव मंदिर परिसर में आइपुगेका छौं। यहाँ हरेक साता को शनिवार साँझ संगीतमय शिव आरती सञ्चालन हुँदै आइरहेको छ। यस कार्यक्रम को गतिविधि दर्शकबिन, आज हामीले यहाँहरुलाई कोटेश्वर महादेव मंदिर परिसर को हरेक साँझ सञ्चालन हुँदै आइरहेको कोटेश्वर महादेव आरती यहाँहरुमाझ प्रस्तुत गरिसकेका छौँ। आरती सकिए पश्चात हामीले यहाँ आउने आरतीकर्ता परिवार ज्यूहरूसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। यस्तै गरी मेरो साथमा हुनुहुन्छ आजको आरतीकर्ता परिवार। उहाँहरू कहाँदेखि हुनुहुन्छ, यो आजको आरती किन सङ्कल्प गर्नुभयो र यहाँ आरती हेरिरहँदा उहाँहरूले चाहिँ कस्तो अनुभूति गर्नुभयो, हामी उहाँहरूसँगै रहेर कुराकानी गर्ने जमर्को गइरहेका छौँ। यतिखेर मेरो साथमा आमा हुनुहुन्छ, म आमालाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। आमा नमस्कार। नमस्कार। कहाँदेखि हुनुहुन्छ? यहाँ बज्रबारे चापागाउँदेखि। चापागाउँदेखि आज यसरी कोटेश्वर महादेव मन्दिर परिसरमा आरती सङ्कल्प गर्न भनेर आउनुभएको छ, कस्तो लाग्यो आरती, अनि के को लागि चाहिँ यहाँले यो आरती सङ्कल्प गर्नुभयो? मलाई त आरती एकदम खुसी लाग्यो, असाध्यै रमाइलो लाग्यो, मनमा पनि गदगद भयो। बितेर जाने पितृहरूको लागि पनि धेरै सुख शान्ति, जहाँ भए पनि एकदम सुख शान्ति होस् भनेर पितृहरूको लागि पनि गरे हो। अहिले भकाई पीडित छोराछोरी नाति नातिनाको लागि पनि धेरै राम्रो होस् भनेर आरती गरे हो। यतिखेर टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूको लागि के सन्देश दिन चाहनुहुन्छ आमा? सबैजनालाई यस्तै मन लागोस्, सबैजना यहाँ आरती गर्न आउनुहोस्, जे चिता त्यही पुग्छ भन्ने मेरो आराधना गर्छु म। आमालाई धेरै धन्यवाद। यस्तै गरी बुवालाई पनि मैले साथमा दिएको छु। बुवा नमस्कार। नमस्कार, धन्यवाद छोरी। कस्तो भयो बुवा आजको आरती, कस्तो सोचेर आउनु भएको थियो? साह्रै राम्रो भयो, हामीले सोचेर आएको भन्दा नि हजुर लगभग केही बढी नै जस्तो रमाइलो भयो। हजुर। अब पितृहरू, अब बा आमाहरू धेरै पहिला स्वर्गीय हुनुभएको र पितृहरूको नाम पनि लोकप्रसाद उमागाई, लीलामाई उमागाई मम्मी, अनि मुक्तिनाथ मेरो दाई, द्रोणप्रसाद भाइ, र अनि पछि सावित्री मेरो दिदी घिमिरे नै हुन्, सावित्री चाहिँ उहाँहरू पितृ भएको धेरै वर्ष पहिलादेखिको हामीलाई गरौँ केही भन्ने इच्छा थियो। आज चाहिँ उहाँहरूको पितृ मुक्ति चाहिँ हामीले आरती गर्दाखेरि हामीलाई धेरै खुसी लाग्यो। यो कोटेश्वरको प्राङ्गणमा हामीले यति राम्रो आरती गर्न पाएकोमा हामी धेरै खुसी छौँ। यतिखेर टेलिभिजन हेरेर बस्नुहुने दर्शकहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ? उहाँहरूलाई पनि हरेक घर घरमा आफ्नो पितृहरू नै भइरहेको हुन्छ, सबैजनाले यसैगरी पितृहरूको उद्धार गर्ने अथवा मुक्ति बनाउने, मुक्ति होस् भनेर भावना गर्ने, भित्र दिलैदेखि आओस् सबैजनालाई, यसरी रमाइलो मानेर गरौँ भन्ने नै उहाँहरूलाई सन्देश दिन्छ। यसरी आफ्नो पितृहरूको उद्धारको लागि भनेर कोटेश्वर महादेव मन्दिरमा आएर यहाँहरूले जुन आज आरती सङ्कल्प गर्नुभयो, यो आरती गर्नको लागि जुन व्यवस्थापन गर्नुभएको छ समितिले, समितिको लागि चाहिँ के भन्नुहुन्छ? असाध्यै खुसी, उहाँहरूले यस्तै गरी चलाउँदै जाने अथवा उहाँहरूको माध्यम राम्रोसँग बन्दै जाओस्, सबैतिरबाट आर्थिकहरू सहयोग राम्रोसँग प्राप्त होस् र यसै गरी गान भजन कीर्तनहरू हाम्रो ओमकार ध्वनि टेलिभिजनलाई जहिले पनि उहाँहरूले नबिर्सने खालको कुराहरू सदा सर्वदा होस् भन्ने म यही प्रतीक्षा गर्छु। बुवालाई धेरै धन्यवाद। धन्यवाद छोरीलाई। त्यस्तै गरी मैले आमालाई पनि धेरै चाहनु। नमस्ते। नमस्ते। रानु, कस्तो भयो आजको आरती? एकदम खुसी लाग्यो। के भन्नुहुन्छ दर्शक हेरिरहनु भएको छ टेलिभिजनबाट, हामीलाई के भन्नुहुन्छ उहाँहरूको लागि? उहाँहरूको लागि सबैले यस्तै यस्तै खुसियाली मनाउनु होला, पितृको लागि सबैजनाले आत्मैदेखि उद्धार गर्नु होला। यस गरी मैले आमालाई पनि देखेको छु। आमा चाहिँ धुलखेलबाट पनि हुनुहुन्छ, आज उहाँले संयोग पनि जुरेको छ, उहाँले आरती हेर्न पाउनु। मलाई कस्तो लाग्यो आमा पहिलोपटक? पहिलो राम्रो भयो, बढेर जाओस्, यहाँको कार्यक्रम सधैँ राम्रो होस्, धेरै धेरै राम्रो होस्। म धुलखेलदेखि आइपुगेछु, भाग्य चानस मिलाएर मेरो आज भाग्य रहेछ यहाँ आइपुग्न। यहाँको आरती हेर्न पाउँदा एकदमै आनन्द अनि खुसी पनि, आनन्द लाग्यो, खुसी लाग्यो, यहाँको आरती धेरै आनन्द लाग्यो, मलाई राम्रो लाग्यो। धन्यवाद आमा। यसरी बुवालाई पनि मैले दिइरहेको छु। बुवा नमस्ते। नमस्कार। नमस्कार। आरामै हुनुहुन्छ? ठिक छ। कस्तो सोचेर आउनु भएको थियो कोटेश्वर महादेव मन्दिरको आरती कस्तो भयो? एकदम मैले राम्रै नै हुन्छ भन्ने सोचेर आएको थिएँ, राम्रो भयो। समस्त पितृहरूलाई चाहिँ सम्झेर यो यज्ञ भयो। अब मलाई के लाग्छ भने हामी हिन्दूहरूले एउटा आध्यात्मिक चिन्तन राखेन भने
अलि हुँदैन पनि पितृहरूलाई सम्झना गरेर यसरी चाहिँ सधैँ पितृहरूलाई सम्झेर सबैले चाहिँ आफ्ना बितेका पितृहरूलाई सम्झेर यस्तो चाहिँ आरती यज्ञ गर्नु धेरै राम्रो हो र छन त अब आस्तिक र नास्तिक दुईटा छन्। आस्तिक नै हुनुपर्छ, नास्तिक भएर यो यो सृष्टि कसरी भयो कसरी चल्दै आयो यी सारा कुराहरू चाहिँ मान्छेले अध्ययन गरेर बुझेर वेदहरूलाई चाहिँ बुझेर यी आध्यात्मिक चिन्तनमा राखेर भित्रै भावनादेखि गरेका काम सफल हुन्छ, देखाउनलाई गरेका काम सफल हुँदैन। भित्र हृदयदेखि नै सबै जिउँदा मान्छेहरूले पितृहरूको लागि यस्तै यज्ञ गरून् त्यो इच्छा लाग्छ मलाई पनि। र मलाई मैले चाहिँ अब मेरो मम्मी बुवा ससुरालीपट्टिका आमा बुवा दाजुहरू दिदीहरू यी सबैको लागि सम्झेर चाहिँ आज चाहिँ यो आरती गर्न पाइयो, यज्ञ गर्न पाइयो, धेरै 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 खुसी छु। र सबै नेपालीहरूले सबै हिन्दू जातिहरूले यस्तै गरी आरती गरून् आफ्ना बितेका पितृहरूलाई भनेर भन्न चाहन्छु। त्यो त आफ्ना मान्छेको विचारमा हुन्छन्, तर मेरो इच्छा चाहिँ सबै अलिकति आध्यात्मिक चिन्तन पनि होस् मान्छेको भन्ने लाग्छ मलाई। हस् नमस्कार, धेरै धन्यवाद। हस् दर्शकबिन, आजको यस दीप आरती कार्यक्रम यहाँहरूलाई कस्तो लागेको छ? दीप आरती सँगसँगै यहाँ हरेक साताको शनिबार साँझ कोटेश्वर महादेव मन्दिर परिसरमा सङ्गीतमय शिव आरती सञ्चालन हुँदै आइरहेको छ। यस कार्यक्रम हामीले यस ओमकार टेलिभिजनको पर्दामा कार्यक्रम दीप आरती मार्फत यहाँहरूलाई प्रसारण गर्दै आइरहेका छौँ। आगामी दिनहरूमा पनि यस्तै विभिन्न स्थानमा पुगेर यस्तै भव्य दिव्य आरती लिएर यहाँहरूमा पुनः उपस्थित हुने बाचा गर्दै आजको लागि पनि क्यामेरामा महेश सिग्देलका साथ म ललिता सिग्देल बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय ओमकार।